नेपाली कांग्रेसको आगामी भदौमा हुनुपर्ने 14औं महाधिवेशन हुन 2 महिना पनि बाँकी छैन। तर कांग्रेसको प्रारम्भिक मतदाता रहने क्रियाशील सदस्यताको भने अझैसम्म टुङ्गो लाग्न सकेको छैन। भागबण्डाको राजनीति र गुटगत स्वार्थका कारण सदस्यता छानबिन टुङ्गोमा पुगेको छैन। यतिबेला छानबिन समिति रात दिन बैठकमा छ। के गरिरहेका छन् त छानबिन समितिका सदस्यहरू? एक रिपोर्ट। आगामी भदौ 16 देखि 19 गतेका लागि कांग्रेसको 14औं महाधिवेशनको मिति निर्धारण गरिएको छ। गौशालाको नेपाल भारत मैत्री भवनलाई कार्यथलो बनाएको क्रियाशील सदस्यता छानबिन समितिले विवाद समाधानका लागि झण्डै आधा करोड रुपैयाँ उडाइसकेको छ। तर विवाद जिउका त्यउ छ। समितिले काम गरिरहेको भवनमा समितिका सदस्यहरूका लागि सुख सुविधाको पूरा बन्दोबस्त गरिएको छ। त्यही आराममा खलल पुग्ला भनेर होला ढोकामा उभिएका पालेले सहजै कसैलाई भित्र जान दिँदैनन्। बाहिर भने उजुरीका चाङ लिएर कार्यकर्ताहरू उभिएका छन्। एक अर्काको उजुरीका फाइल बोकेर लाग्छ शीर्ष नेताहरू नै आफूलाई तल्लो निकायदेखि नै बलियो बनाउन चाहँदैछन्। तर आफ्ना गुनासो क्यामेरा अगाडि व्यक्त गर्न चाहँदैनन्। तपाईको पुरै जिल्लाको विवाद छ? छैन एकाध ठाउँमा त्यसलाई विवाद भन्न मिल्दैन। भित्री कुरो त पार्टीमा आबद्ध हुन चाहनेहरूलाई कसरी रोक्ने अनि आफ्नो पक्षलाई कसरी तल्लो तहदेखि नै बलियो बनाउने रस्साकसी नेपाल भारत मैत्री भवनमा भइरहेको छ। बाहिर भने सबै कुरा मिलिसके जस्तो देखाइँदैछ। क्रियाशील सदस्यताको मनोनयनमा सभापति शेरबहादुर देउबा पक्षले आफू अनुकूलको नाम मात्र क्रियाशील सदस्यताका लागि सिफारिस गरेको आरोप वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको छ। विवाद बढ्दै जाँदा र निष्पक्ष छानबिनका लागि दबाव बढेपछि कांग्रेस केन्द्रीय कार्य समितिको फागुन 6 गतेको बैठकले केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको थियो। तर लेखकको समिति 5 महिनादेखि अलमलमा छ। समितिको कछुवा चाल गतिको काम हेर्दा लाग्छ लेखक आफ्ना प्रिय नेता देउबाको चित्त दुखाउन चाहँदैनन्। 54 जिल्लालाई छानबिन गरिसकेका छौँ। 90वटा निर्वाचन क्षेत्रलाई हामीले छानबिन गरिसकेका छौँ। त्यसभित्र थोरै तपाईको भनौँ न 35वटा वडा जति स्थगन भएको छ। नयाँ क्रियाशीलतर्फ 35वटा वडामा हाललाई स्थगन भएको छ र चाहिँ केही ठाउँमा समायोजनका नामहरू अन्य राजनीतिक दलहरूबाट आउनुभएका साथीहरूको सम्बन्धमा केही ठाउँमा स्थगन भएको स्थिति छ। 75वटा निर्वाचन क्षेत्रको छानबिन गर्न बाँकी छ। महाधिवेशनका लागि कांग्रेसले 10 लाख क्रियाशील सदस्यता वितरण गरेको थियो। अहिलेसम्म 8,50,000 सदस्यको नाम सफ्टवेयरमा एन्ट्री गरेको छ। 54 जिल्लामा 155 निर्वाचन क्षेत्रको काम सकिएको दावी गरिएको छ। विवादका कारण 35वटा वडाको छानबिन त स्थगन नै गरिएको छ। तर पनि विवाद कम हुनुभन्दा बढिरहेको छ। उजुरीका चाङ अहिले पनि टेबलमा छन्। हेर्दा लाग्छ कहिले ती सबै फाइलको छानबिन होला अनि कांग्रेसको तल्लो तहदेखिका अधिवेशन कहिले आयोजना होलान्। कांग्रेस भित्रका अनगिन्ती गुटको चित्त बुझाउने हो भने 14औं महाधिवेशन सजिलै होला जस्तो देखिँदैन। केही वडाहरूमा र केही वडाहरूको तपाईको समायोजनको सन्दर्भमा चाहिँ नटुङ्गिन सक्छ। त्यसलाई हामी शीर्ष नेतृत्वका पठाउँछौँ र चाहिँ हामीले यो उजुरीहरू छानबिन गरिसकेपछि तयार पारिएको मतदाता नामावली क्रियाशील सदस्यताको नामावली हाम्रो जुन प्रारम्भिक मतदाता नामावली हो त्यसलाई हामीले सभापतिज्यू मार्फत केन्द्रीय समितिमा बुझाइसक्छौँ। जिल्ला कार्यतालिकाहरू वडाको पालिकाको प्रदेश क्षेत्रको प्रतिनिधि सभा क्षेत्रको जिल्लाको प्रदेशको अधिवेशन चाहिँ प्रभावित हुन सक्छ। टोल समितिदेखि केन्द्रीय महाधिवेशनसम्मको प्रक्रिया सुरु गर्न सबैभन्दा पहिले क्रियाशील सदस्य तोक्नुपर्छ। कांग्रेसमा क्रियाशील सदस्यता विवाद नौलो विषय भने होइन। हरेक महाधिवेशनको आयोजनाको मुखमा यो विवाद उत्कर्षमा पुग्ने गरेको इतिहास छ। तर यसपटक यो समस्या अनेकौं कारणले गर्दा थप जटिल बनेको छ। त्यसैले
महाधिवेशनको कार्यतालिका नै प्रभावित हुने भएको छ। खास चाहिँ जिल्लाबाटै क्रियाशील सदस्यता इन्ट्री गराउने, क्षेत्रबाट इन्ट्री गराउने होइन, छिटो इन्ट्री गराउनका लागि सर्कुलर गर्ने, फोन गर्ने, सम्बन्धित तहका साथीहरूलाई जागरुक गराउने काम हामीले सुरुदेखि नै गर्दै आएका हौँ र चाहिँ यो चाहिँ जिल्ला तह क्षेत्र तहमा यसको निर्णय हुन समय लाग्यो, इन्ट्री गराउन समय लाग्यो। अब हामीहरूले त इन्ट्री भएको क्रियाशील सदस्यतालाई सार्वजनिक गरेर त्यसपछि हामीले उजुरी लिएको। छानबिन समितिको बैठक हरेक दिन जसो बस्छ। पैसाको खोला बगाउने तर विवाद समाधान गर्न नसक्ने समितिको औचित्यमाथि नै प्रश्न उठ्नु अब स्वाभाविक बनेको छ। बितेको 5 वर्षमा नेपाली कङ्ग्रेसमा विभिन्न दलहरू मिसिएका छन्। कङ्ग्रेसमा पुराना क्रियाशील सदस्यमा धेरै विवाद नरहे पनि अन्य पार्टीमा आएका र नयाँ क्रियाशील सदस्यको सिफारिसमा विवाद देखिएको हो। क्रियाशील सदस्यले नै कङ्ग्रेसमा नेता बनाउने भएको हुँदा आफू निर्वाचित हुन सदस्यता वितरणलाई हतियार बनाउने परम्परा कङ्ग्रेसमा नौलो होइन। त्यसैले विवाद टुङ्गो लगाउन समितिलाई सकस छ।